एपिसी हामीले गर्न पाएँ कि के गरे नि हामीले के हिजो एपिसी एमपिसी को टेबल पनि बनाए जस्तो लागेको छ मलाई हैन यस ओके ठीक हो एपिसी र एमपिसी हामीले गर्यौं हैन त्यसको अलिकति यहाँ फिगर बनाउनु पर्ने स्थिति आयो हामीले भने अहिले पढेको के रहेछ भन्दाखेरि चाहिँ एपिसी भनेको हामीले के हो भनेर हामीले स्टडी गर्यौं हैन एपिसी भनेको के थियो टोटल तिम्रो इन्कममा तिमीले कति कन्जम्सन गर्यौ दैट इज एभरेज प्रॉफिट टु कन्ज्युम भन्ने हामीले पढ्यौं एमपिसी भनेको के थियो मार्जिनल प्रॉफिट टु कन्ज्युम भनेको के हो तिम्रो टोटल इन्कममा आएको चेन्जले तिमीले कन्जम्सनमा कति चेन्ज गर्यौ दैट इज अ मार्जिनल प्रॉफिट टु कन्ज्युम हो अब टेबल पनि हामीले बनायौं हैन इन्कममा आउने स्टेज कन्जम्सन आउने स्टेज एमपिसी भयो एपिसी भनेको टोटल इन्कममा तिमीले कति कन्जम्सन गर्छौ दैट इज एभरेज प्रॉफिट टु कन्ज्युम त्यसको केही डाउट छैन होला आफ्नोमा है अब हेर है यसमा बसेर हामीले स्टडी गरेर एउटा फिगरबाट पनि तिमीहरूलाई अलिकति क्लियर गर्न चाहन्छु म व्हाइट बोर्ड जानु पर्यो फेरि हेयर स्क्रिन क्लाउड जस्तो एउटा फिगर हेरौँ हामीले फिगर सिधै आइरहेछ नि हैन त्यसो तिमीले एकछिन हेर है यहाँ म तिमीलाई एउटा सानो एकछिन नबनाऊ यो कन्जम्सनको लाइन यस्तो छ अरे ल अलिकति यस्तो स्लोप भएर C1 मैले नाम दिएर यहाँ ए भन्ने पोइन्ट छ अरे ल है ए भन्ने पोइन्टमा तिमीले एपिसी निकाल्नु पर्यो नि के गर्छौ भन्दा ए भन्ने पोइन्टमा कन्जम्सन C1 छ अरे इन्कम कति छ Y1 कति हुन्छ ए भन्ने पोइन्टमा कति हुन्छ भन त एपिसी कति हुन्छ C1 by Y1 लेख्न पाइन्छ एपिसी कति आउँछ ल भने त C1 by के या ओ C1 by O Y1 एउटा कुरा त हो नि C1 by Y1 लेख्न पाइन्छ हो स्योर क्लियर छ यहाँसम्म ल बी भन्ने पोइन्टमा आयो भने के गर्छु ल भन बी भन्ने एउटा पोइन्ट छ अरे ल यहाँनिर है ल बी भन्ने पोइन्ट छ अरे यहाँ बी भन्ने पोइन्टमा निकाल्नु के गर्छु ल भन ओ C2 by Y2 को एपिसी त्यस्तै एमपिसी निकाल्नु पर्यो भने चाहिँ के गर्छौ फेरि डेल्टा भने के हो तिमीले C1 चेन्ज भनेको यति त हो नि C1 C1 C2 by Y1 Y2 पाइन्छ तर एउटा कुरो ध्यान दिनु तिमीले तर के भने यो Y1 Y2 को एरिया बढी हुनुपर्छ किनकि इन्कम बढ्दा कन्जम्सन त बढेछ तर इन्कमको तुलनामा कन्जम्सन कम भएको हुन्छ त्यसैले यस्तो बनायो भने तिमी बन्दैन फेरि यस्तै बनाइदियो भने तिमीले अलि माथि ल्याएर बनाइदियो भने फेरि यताको एरिया बढी देखिन्छ इन्कम भन्दा कन्जम्सन धेरै देखिन्छ कहाँबाट हुन्छ त्यो हुँदैन है मसँग बनाऊ त फिगर अब अलिकति यस्तो बनाउने भनेको स्ट्रेट लाइनमा राख्ने फरक त पर्दैन यसको नाम C1 ए भन्ने पोइन्ट छ अरे
यतै हाल्नु हुन्छ नभए के यसलाई गर्नु ल हजुर हजुर यो पोइन्टमा प्रेस गरिदिनु हालेर ल ए भन्ने पोइन्ट हो किन पछि तिमीलाई यहाँ बनाउन गाह्रो हुन्छ त्यसलाई यता हाल्ने ल नाम जित्ला भयो मतलब क्लियरमा राइट र पनि रङ हुने होइन सरी ए भन्ने पोइन्टमा कति छ भन कन्जम्सन वाइ एक्सिसमा कन्जम्सन लेख एक्सिसमा इन्कम लेख इन्कम इज y1 हो अब फिगरको मुनि लेख अघिको जस्तै एट पोइन्ट या एपिसी एट ए लेख एपिसी एट ए यसरी एपिसी एट ए भनेर लेख इक्वल्स टु भनेर लेख फेरि तल कन्टिन्यू लेख इक्वल्स टु कति हुन्छ त c1 बाई y1 लेख एपिसी एट ए भनेको कति छ c1 बाई y1 ओसी1 लेख्नु भन्छ ओसी1 बाई y1 एउटै कुरा हो त्यसपछि फेरि एपिसी एट के फेरि एउटा अर्को पोइन्ट बनाउँछु बी भन्ने पोइन्टमा ल इन्कम बढ्यो कन्जम्सन पनि बढ्यो एट डीमा हो के हुन्छ इक्वल्स टु c2 बाई y2 लेख लेख्यो नि सबैले यहाँ आइपुग्यो यो मैले त यता पो जाने फेरि यस्तो हेरेर जानु रहेछ टेक्निकल्ली यो मात्रै हेरेर आउने भयो यसलाई छोड्ने अब मतलब नगरेर फेरि बनाउनु पर्ने हो कि अब अब एमपिसी निकाल सिमिलरली भन्दा एमपिसी लेख एमपिसी कस्तो कति हुन्छ डेल्टा सी अपन डेल्टा वाई भने के हो पहिला c1 थियो c1 बाट c2 मा चेन्ज भयो c1 c2 अपन के y1 हो ओके कसैलाई के कन्फ्युज छ ओके प्लान c2 बाई y1 y2 यसलाई मैले हेरेर गर्नु अब अर्को टपिक लेखेर फेरि किन व्हाइट बोर्डमा फेरि आउनु त किन गर्नु अब अर्को टपिक हामी के पढ्छौँ रिलेसनशिप बिट्विन एपिसी एन्ड एमपिसी भनेर लेखेर रिलेसनशिप बिट्विन एपिसी एन्ड एमपिसी च्याप्टर कन्टिन्यू छ बाँकी धेरै पाइन्छ कन्जम्सन सेभिङ इन्भेस्टमेन्ट पाइन्छ फेरि भित्रको पाटोमा हो रिलेसनशिप बिट्विन एपिसी एन्ड एमपिसी देख्यौ अब एक नम्बर 1 नम्बरमा लेखेर ठक्क हामीले पढ्नुपर्ने इन द सर्ट रन देख एक नम्बरमा लेखेर पहिले हामी रिलेसनशिप हेर्दैछौँ इन द सर्ट रन कमा अनि यसरी लेख एपिसी इज ग्रेटर देन यसरी लेख यो व्हाइट बोर्ड हेर इन द सर्ट रन एपिसी इज ग्रेटर देन एमपिसी
इन द सर्ट रन एपीसी इज ग्रेटर देन एमपीसी। ब्रैकेट में लेख फेरि यसको यही कुरालाई इफ कन्जम्पसन फंक्शन इज लिनियर LINEAR लिनियर सर्ट रन के हो एपीसी इज ग्रेटर देन एमपीसी ब्रैकेट में के राख्ने यही कुरालाई फेरि लेखेको हामीले if consumption function is linear and passes from a point and passes from a point on y-axis comma there फेरि APC is greater than MPC is greater than MPC फेरि भन्छु if consumption function is linear and passes from a point on y-axis comma APC is greater than MPC यो प्रुफ गर्नुपर्ने छ। त्यसै हाम्रो प्रुफ गर्नुपर्ने के रहेछ भने त हामीले प्रुफ गर्नुपर्ने APC is greater than MPC हुन्छ सर्ट रनमा। अब प्रुफ भन्ने म गर्दै जान्छु है त प्रुफ भन्ने लेख्छु है अब प्रुफमा हामीले के छ we know के लेख त प्रुफमा we know टेकिङ लिनियर कन्जम्पसन फंक्शन भनेर लेख त टेकिङ लिनियर कन्जम्पसन फंक्शन कमा दिएर के हो लिनियर फंक्शनको इक्वेसन के हो कसले भन्छ हिजो पढाइ कहिले हो के हो उद्धव त्यो लिनियर कन्जम्पसन फंक्शन खै सर ए हिजो पढाइ सी cos a plus b खै अरे अब हो सर हो लेख्यौ लिनियर आउँदै छ सी इसका सी प्लस बी है हिजो पढायो ए भने के थियो अटोनोमस कन्जम्पसन तिमी इन्कम नभई गर्नु किन यो यो एउटा कुरा बुझिराख टेक लिनियर कन्जम्पसन फंक्शन हामी फेरि भन्दैछु वी नो टेकिङ लिनियर कन्जम्पसन फंक्शन मैले लियो हैन सी cos a plus b लेख्यो सबैले लेख्यौ अब लेख्यौ ए भनेको अटोनोमस तिम्रो इन्कम नभए तिमीले कन्जम्पसन गर्ने हो सर्ट रन त्यही कारणले हो सर्ट रनमा के हुन्छ भने तिम्रो इन्कम नभए तिमीले कन्जम्पसन गरे हुन्छ के त्यसले सर्ट रन हो सर्ट रनको इक्वेसन यो हुन्छ ए भन्ने हुन्छ किन तिम्रो इन्कम छैन त तिमीले कन्जम्पसन गरेका छौ साथीभाइसँग आएर रिलेटिभसँग होस् कहीँबाट पनि तिमीले व्यवस्था गरेका छौ कन्जम्पसन गरिरहेको छौ अटोनोमस कन्जम्पसन भयो बी भनेको एमपीसी हिजो भनिसकेको छु इन्कमसँग कम अब यो इक्वेसन हामी सर्ट रनको प्रुफ गर्छौँ अब यसलाई डिवाइडिङ बोथ साइड्स बाइ लेख त y ले डिवाइड गरिदिन्छु ल यहाँ लेख डिवाइडिङ बोथ साइड्स बाइ y लेख y ले डिवाइड गर्ने यसरी डिवाइडिङ बोथ साइड y a by y plus b by y लेख्न पाइन्छ हो अब भन यो y चाहिँ क्यान्सल भइहाल्यो यतापट्टि हैन डिवाइडिङ बोथ साइड्स बाइ y ले गर्यौ के आयो आन्सर c by y भने के हो अरर पनि लेखायो अगाडि और के पढ्यो हिजो हो एपीसी हिजो पढायो एपीसी हामीले अघि गरौँ भनेको टोटल इन्कमको एपीसी भयो ए बाई वाई भनेको ए बाई वाई नै भइहाल्यो कि बी भने के हो बीलाई के लेख्न पाइन्छ एमपीसी हो कि हैन हिजो भनेको छ चेन्ज त हो नि इन्कममा आएको छैन कन्जम्पसनमा आउने चेन्ज डी हो कुन ठुलो हो ल भन एपीसी ठुलो कि एमपीसी कतिले पाप लाग्छ बाबा ए बाई वाई बढी छ र ए बाई वाई हटाइदियो भने के हुन्छ एपीसी र एमपीसी बराबर हुन्छ तर ए बाई वाई बढी छ हैन भनेपछि एपीसी के भयो यहाँ हो सर्ट रनको इक्वेसन यो कुनै अटोनोमस फंक्शन भने एपीसी इज ग्रेटर देन के भयो लेख त्यसरी 10 एपीसी इज
लेख तल 10 भनेर हो लेख एपीसी के भयो ग्रेटर देन यसरी लेख एमपीसी अनि एमपीसी मा केही समथिङ जोड्यो भने एपीसी भएको छ नि त एपीसी मा एमपीसी मा हामीले समथिङ एड गरेपछि एपीसी भएपछि एपीसी फ्लो भइहाल्यो नि एपीसी इज ग्रेटर देन एमपीसी बाई कति लेख यसरी बाई ब्र्याकेटमा ए बाई वाई चाहिँ बढी छ एपीसी ग्रेटर देन एमपीसी बाई ए बाई वाई क्लियर छ यो सर्ट रन लिनियर कन्जम्सन फंक्सन सी कस ए प्लस बी हो किन अटोनोमस कन्जम्सन छ यहाँ मान्छेले सर्ट रनमा आफ्नो इन्कम पनि कन्जम्सन गरे हुन्छ त्यसले के भयो त्यसको फिगर यस्तो भयो कुन केस भयो फिगर पनि बनाइदियो भयो छेउमा यसको फिगर पनि यस्तो हिजो पढेको सी कस्तो लेख त ए प्लस बी भनेर लेख्नु सर्ट रनको फिगर कस्तो हुन्छ यस्तो हुन्छ सी कस्तो ए प्लस बी हुँदाखेरि एपीसी इज ग्रेटर देन एमपीसी को फिगर पनि बनाइदियो now income यसमा एपीसी इज ग्रेटर देन एमपीसी हुन्छ ओके छ भन्न कसैलाई के कन्फ्युज छ यो फिगर पनि बनाऊ तर एउटा कुरो बुझ अर्को एउटा कुरो के बुझ भने यो भयो नि सबैको भयो म तिमी कसैलाई देखिरहेको तर लङ रनमा के हुन्छ नि एउटा कुरो बुझ यस्तो हुन्छ यो सिलेक्सन हेरेर मात्रै लङ रनमा चाहिँ कस्तो हुन्छ भने एपीसी कस टु एमपीसी हुन्छ है लङ रनमा लङ रनको इक्वेसनको सी कस टु बी बाई हुन्छ किनकि अटोनोमस कन्जम्सन भन्ने हुँदैन ए भन्ने हुँदैन किनकि मान्छेको इन्कम नभए पनि उसले सर्ट रनमा चाहिँ कन्जम्सन गर्छौ तर लङ रनमा तिम्रो इन्कमसँगै कन्जम्सन हेर तिम्रो इन्कमसँग यो बी भनेको कन्जम्सन सम्बन्धित हुन्छ हाम्रो इन्कमसँगै हाम्रो कन्जम्सन डिपेन्डेन्ट हुन्छ ए भन्ने त्यहाँ हुँदैन त्यो सी कस टु बी बाई भएपछि फेरि वाईले डिभाइड गरेर के आउँछ ल हेर लङ रनमा यस्तो हुन्छ है वाई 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 क्यान्सल भयो भनेपछि यो एपीसी भइहाल्यो सी वाई वाई भनेको बी भनेको एमपीसी इक्वल भयो लङ रनमा चाहिँ यस्तो हुन्छ यसको फिगर चाहिँ यस्तो भएको हुन्छ किन ए हुँदैन यहाँ फेरि सी वाई कस्तो सी कस्तो हाम्रो बीवाई भनेको इक्वेसन यस्तो हुन्छ है ए भन्ने यसमा हुँदैन बुझ्यौ लेख्न त खोइ इन द लङ रन लेख टु नम्बरमा इन द लङ रन कमा सर एपीसी कस्तो एमपीसी लेखाइ सरी सर त्यहाँ एडमिट गरिदिनु रे भयो फेरि ब्याक जानुपर्ने भयो त एड पो देखिरहेको एड आउँछ जहिले यसमा यो व्हाइट बोर्ड डाउनलोड गरे हो नि त्यसले एड गरेर आउँछ म ब्याक जानु पर्यो अब के भयो एडमिट गरे है कतिजना आएको सिआर यो सिआर बुझ्छ छैन निकिता क्लियर छ नि निकिता दुईजना बुझेको है कपलिया देवकोटा सुजाता माइक बनेन है तिम्रो सुजाता दुईपल्ट छ त के हो यहाँ दुईपल्ट हेरेको कसरी भयो?
तिमीको स्क्रिन देखिरहेको छ होइन मान्छे यहाँ मैले हेरेको देखिरहेको छु है मीनाक्षी लक्ष्मी लक्ष्मी के छ साथै तिम्रो अहिले कस्तो छ देखा कहाँ पुगेको थिएँ म फेरि उसमा आइपुगेँ नयाँ है व्हाइट बोर्ड ओके के लेखा हामीले ल्याइसक्यो के लेखेको थिएन इन द लङ रन एपिसी कस्ट लेख इन द लङ रन कमा एपिसी कस्ट एमपिसी लेख यसरी एपिसी कस्ट टु एमपिसी है ओके छ अनि ब्रैकेटमा लेख इफ कन्जम्सन फंक्शन passes EASS passes from the origin ब्रैकेटमा एउटा कुरा भनेको एउटै कुरा हो इफ कन्जम्सन फंक्शन passes from the origin कमा एपिसी इक्वल्स टु एमपिसी लेख ब्रैकेटमा क्लोज गर अब ब्रैकेट क्लोज गर प्रुफ गरिसक्यो मैले अहिले गरिसकेको छु तिमीहरूलाई प्रुफ लेख सुरु गर द लङ रन कन्जम्सन फंक्शन इज लेख प्रुफ भनेर द लङ रन कन्जम्सन फंक्शन इज मलाई तल यसरी सी कस्ट डिभाइ लेखाएँ बोर्ड मैले युज गरिरहेको छु ए किन हरायो यहाँ ए जेरो हुन्छ मान्छेको इन्कमसँगै कन्जम्सन डिपेन्ड हुन्छ लङ रनमा त्यसरी ब्र्याकेटमा राखिदिए हुन्छ तिमीहरूले फेरि कोही आउनु खोजिरहेको थियो क्या ए इक्वल्स टु जेरो यस ए जेरो हुन्छ लङ रनमा इक्वेसन यस्तो हुन्छ ए हुँदैन अटोनोमस कन्जम्सन हुँदैन अटोनोमस कन्जम्सन इन्कमसँग डिपेन्ड नहुने हो फेरि मेरो सर यस्तो लङ रनसम्म यस्तो हुन्छ भन्ने हुँदैन जेनरल एनालाइसिस गरेर फेरि लेख यहाँ डिभाइडिङ बोथ साइड्स बाई वाइ लेख अहिले गरिसकेको छु डिभाइडिङ बोथ साइड्स बाई वाइ लेखेर वाइले डिभाइड गरिदिउँ वाइ वाइ क्यान्सल भयो अरू त अगाडि लेखिहाल्छ तिमीहरूले और फिर क्या है एपीसी इक्वल्स टू बी लास्ट में आंसर क्या आएगा ना देयरफॉर के हो एपीसी इक्वल्स टू के हो बी भनेको के हो प्रुफ यस यसको फिगर कस्तो हुन्छ ओरिजिनबाट देखाउने अब यति अटोनोमस कन्जम्सन लेखिसक्यो यहाँसम्म फिगर यस्तो बनाइदिउँ कन्जम्सन या इन्कम सी इक्वल्स टू ए छैन ए हुँदा हिजो यस्तो थियो ए हुँदा यहाँबाट गएको थियो यति ए थियो इन्कम नहुँदा नि कन्जम्सन भएको हिजो यस
ओके छ कसैलाई केही डाउट छ सोध अर्पण आए बसिरहेको रहेछ अर्पण के हो त्यो रेड सेट समस्या क्रिएट गर्यो क्या अर्पण मेरो आवाज आइरहेको छैन र शेयरिङ स्टप त भइसक्यो नि हैन कोही बोल्दैन के हो म मात्रै बोल्दैछु भइसक्यो सर भइसक्यो ए त्यो त बोलाउँछु बोल्दैन यिनीहरू कहाँ घुम्न त जाँदैन नि अन गरेर निकिता थपलिया निकिता थपलिया निकिता दुईजना रहेछ नि दिपकोटा रहेछ अर्पण फेरि अर्पण लेफ्ट गरिदिनु त के हो यिनलाई समस्या आएछ क्या ओके मेरो यता फोटो भएर आयो त फेरि के भयो यो के भयो यता रहेछ नि ओके एउटा लास्ट एउटा पढिहालौँ न त अझै यो एउटा प्रोपर्टिज अफ एमपिसी भनेर लेख त प्रोपर्टिज अफ एमपिसी भनेर लेख त मैले पढेको छु याद छ प्रोपर्टिज अफ एमपिसी याद छ मैले हिजो पनि भनेको थिएँ एमपिसी को प्रोपर्टिजमा पहिलो तिमीले पढेको के छ एमपिसी को प्रोपर्टिज भनेको तिमीलाई के छ भन्दाखेरि पहिलो एमपिसी लाइज बिट्विन 0 to 1 मिन्स पोजिटिभ एन्ड लेस देन युनिटी भन्ने हुन्छ यो त मैले नोट्स चाहिँ तिमीलाई पढाइदिइरहेको छु एमपिसी लाइज बिट्विन 0 to 1 भनेको एमपिसी किन 0 to 1 हुन्छ हैन एमपिसी क्यान नेभर बिकम्स के नेभर बिकम के एमपिसी क्यान 0 बिकज 0 किन हुँदैन बिकज सम पार्ट अफ इन्क्रिज इन्कम इज स्पेन्ड तिमीले केही न केही बढेको आम्दानीलाई खर्च गर्छौ नै हामीले भनिसकेको छु तिम्रो बढेको आम्दानीमा केही न केही खर्चै नगरेको भए के हुन्थ्यो एमपिसी 0 हुन्थ्यो तर एमपिसी तिम्रो इन्कम बढ्यो कन्जम्सन बढ्दै नबढेको भए 0 हुन्थ्यो डेल्टा सी बाई डेल्टा वाई गर्दा तर त्यस्तो हुँदैन जेनरली के हुन्छ सम पार्ट अफ इन्क्रिज इन्कम इज स्पेन्ड द्याट्स वाइ एमपिसी नेभर क्यान बिकम 0 एन्ड सिमिलरली एमपिसी क्यान नेभर बिकम के युनिटी किन 1 कुन केसमा हुन्थ्यो तिम्रो इन्कम बढ्यो जति नै बढाएछ कन्जम्सन त्यति नै बढाइदियो त 1 आउँछ तर त्यस्तो हुँदैन बढेको सबै आम्दानी हामीले केही खर्च गर्दैनौँ सम पार्ट अफ इन्क्रिज इन्कम इज सेभ्ड तिमीले केही न केही बढेको आम्दानी हामीले सेभ पनि गर्छौँ त्यस कारणले गर्दा के छ भन्दाखेरि चाहिँ सम पार्ट अफ इन्क्रिज इन्कम इज सेभ्ड द्याट्स वाइ एमपिसी इज के हो एमपिसी क्यान नेभर बिकम के 1 पनि हुँदैन है ओके त्यस कारण एमपिसी लाइज बिट्विन 0 to 1 भनेको 0 भन्दा एमपिसी ग्रेटर साइन राख्ने अनि फेरि लेस देन 1 भयो 0 अनि यसको साइन हुन्छ त्यसको यतापट्टि अर्को कुरा बुझिराख एमपिसी किन स्टेबल हुन्छ भनेर मैले यो कन्स्टेन्ट हुन्छ
कसले भन्छ तिम्रो इन्कम बढ्दा पनि कन्जम्सन एउटै प्याटर्नमा भइरहेको मान्छेको सर्ट टर्ममा साइकोलोजिकल फ्याक्टर रिमेन्स अनचेन्ज के सर्ट टर्ममा तिम्रो टेस्ट ह्याबिट प्रिफरेन्स भने तत्काल मान्छेको चेन्ज हुँदैन त्यसरी साइकोलोजिकल एन्ड इन्स्टिट्युसनल फ्याक्टर भनेको पनि गभर्मेन्टले गर्ने जस्तो इन्स्टिट्युसनल फ्याक्टरहरू हुन्छ जुन ट्याक्सको कुराहरू त्योहरू चाहिँ एउटै हुनुपर्छ कि चेन्ज हुँदैन क्या त्यो त्यस कारणले गर्दा के छ हामीसँग साइकोलोजिकल एन्ड इन्स्टिट्युसनल फ्याक्टर्स इन द सर्ट टर्म के हुन्छ तत्काल चेन्ज हुँदैन त्यस कारण द भ्यालु अफ एमपिसी इज स्टेबल अर कन्सटेन्ट किन बिकज साइकोलोजिकल एन्ड इन्स्टिट्युसनल फ्याक्टर रिमेन्स के हो अनचेन्ज है अनचेन्ज हुन्छ भनेको के हो हामीसँग साइकोलोजिकल फ्याक्टर भएको टेस्ट ह्याबिट प्रिफरेन्स दिज आर के हो भने रिमेन अनचेन्ज इन द सर्ट रन विच लिड्स टु दि कन्सटेन्ट एमपिसी भनेको तिम्रो इन्कममा आउने चाहिँ कन्जम्सन आउने चाहिँ एउटै प्याटर्नमा हुन्छ यसको एउटा प्रोपर्टिज त्यो पनि हो अर्को एमपिसी अफ पुवर इज हायर देन रिच पिपल के एमपिसी पुवरको भन्दा बढी एमपिसी पुवरको धेरै हुन्छ र इन्कममा आउने चेन्जले कन्जम्सनमा आउने चेन्ज उसको बढी हुन्छ किन बिकज पुवर पिपल आर डिप्राइभ फ्रम के हो त मेनी बेसिक निड्सबाट उनीहरू बेसिक निड्सको त अवस्था कमजोर हुन्छ भने तिमीलाई के हुन्छ एमपिसी पुवरहरूको बढी हुन्छ रिच पिपलको भन्दा रिच पिपलहरूको त एमपिसी इन्कम बढ्दा पनि कन्जम्सन धेरैले बढ्दैन किनकि अलरेडी उनीहरूले सबै कुराहरू जेनरल फुलफिल भइसकेको हुन्छ त्यस कारणले पुवर पिपलहरूको के हुन्छ एमपिसी हायर देन रिच पिपल हुन्छ बिकज दे आर डिप्राइभ फ्रम बेसिक निड्स एन्ड व्हेन इन्कम इन्क्रिजेस दे आर के हुन्छ मोर एग्रेसिभ फर कन्जम्सन आमदानी बढ्यो भने कन्जम्सन एकदम हाइली बढ्न गएको हुन्छ होइन तिमी एकदमै कमजोर भएको हेर त तिमी कति दिनसम्म तिमी पैसा नभएको एकदम थोरै भएको अवस्था तिमी धेरै भयो भने तिमी 2 प्लेट मोमो खान सक्छौ एकपल्ट एग्रेसिभ गरेर 2 प्लेट चाउमिन खान सक्छौ ओके न त्यस कारणले के हुन सक्छ भन्दाखेरि चाहिँ तिम्रो एग्रेसिभ हुन्छ तिम्रो कन्जम्सनको लागि मैले यदि गरेँ भने कन्जम्सनको लागि त्यसैले हाम्रो एमपिसीको प्रोपर्टिज के रहेछ एमपिसी अफ पुवर इज हायर देन द रिच पिपल एन्ड बिकज एमपिसी अफ पुवर इज high because they are deprived from basic needs and when income increases they are more aggressive for their consumption yes थोरै लेख त तिमीले थोरै लेख्ने इच्छा पनि जाहेर गरिरहेको छु यसपछिको चाहिँ म नोट अर्को विक पठाइदिउँला यहाँसम्म त्यो नोट्स चाहिँ जस्तो लेखिदिरहेको छु मैले लेख्दै जाऊ पहिला यो त मैले पठाइनँ है सबै अब यो नोट्स चाहिँ गरिदिइसकेको छु यो त सबै नोट्स चाहिँ भइसक्यो सेभिङदेखि चाहिँ म पठाइदिन्छु यो कुन हुन्छ हेरौँ न साइकोलोजिकल लभ कन्जम्सनदेखि चाहिँ के हुन्छ हेरौँ न ठिकै छ अर्को विकमा चाहिँ लेख त पहिलो द एमपिसी the value of MPC is positive. Yes, Hazur. Properties of MPC. The value of MPC is positive and less than unity. That is symbol के लेख्न आउँछ less than unity भनेपछि 0 लेख्ने अनि MPC 0 भन्दा ग्रेटर को साइन थाहा छ तिमीहरुलाई हो फेरि भन्नु न एकचोटी भन्दै छु the value of MPC is positive and less than unity त लेखिसक्यौ त्यो लेखिसकेको छ साइनमा अब लेख्न आउँछ साइन गरेर लेख्न आउँछ 0 भन्दा ग्रेटर हुन्छ ग्रेटर को साइन दिने MPC अनि लेस देन 1 साइन लेख्न आयो नि मैले भनेको 0 व्हाइट बोर्ड के युज गर्ने यतिको लागि भन्ने मैले 0 अनि MPC लाई ग्रेटर बिचमा राख अनि साइन ग्रेटर को साइन भयो MPC ग्रेटर को साइन लिन आउँछ 0 भन्दा ग्रेटर भयो अनि लेस देन चाहिँ त्यही सँगै लेस देन 1 बुझ्यौ बुझेनौ पोजिटिभ र लेस देन युनिटी भनेपछि के भयो त MPC ग्रेटर त 0 भन्दा ग्रेटर भयो लेस देन 1 साइन लिएर लेख्ने भनेको साइनमा दिएर के बुझ्यौ नि कि भन है म व्हाइट बोर्ड आन्सर लेस देन युनिटी कुरा लेखेको फुल स्टप MPC can never become 0 कन्टिन्यू लेखिजाऊ
MPC can never become 0 because some part of increased income is because some part of increased income is some part of increased income is spent. SPENT. Some part of increased income is spent. त्यस्तै फुल स्टप MPC can भनेको इन्कम आउने त्यसले कन्जम्सन आउने चाहिँ MPC बुझेको छु MPC can never become 1 नम्बरमा राखे हुन्छ 1 MPC can never become 1 सबै खर्च गर्दैनौ गरे पनि 1 आउँछ MPC can never become 1 because some part of increased income is saved. Some part of increased income is saved. दोस्रो पोइन्टमा आऊ अब the value of MPC is constant, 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 or is stable, stable is stable. The value of MPC is constant or is stable in short run. In short SSORT short run. Due to the assumption of stability, of psychological and institutional institute भन्छ नि institutional due to the assumption of stability of psychological and institutional stability of psychological and institutional practice in the short run. Full stop. In other words, taste habit preference. In other words, taste habit preference remain unchanged in the short run. Remain unchanged in the short run, which leads to constant MPC, which leads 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 to constant MPC. So last में के थे बने थे लोगों ना? Last में के बने थे मेरे? माथि habit तो माथि भइसक्यो. The MPC of poor is always higher than the MPC of poor is because income आउने चाहिँ consumption आउने चाहिँ बढी हुन्छ हाम्रो.
poor. The ambiguity of poor is always higher than TSN than higher than that of rich people. Higher than that of rich people. Full stop. Poor people are deprived. Higher than that of rich people. Full stop. Poor people are deprived. DEPRIVED. Deprived from many basic needs. Deprived from many basic needs, such that their consumption, TSEIR, their consumption is aggressive. Their consumption is aggressive. AGGRESSIV, aggressive. Their consumption is aggressive. Aggressive when income increases. Their consumption is aggressive when income increases. When income increases. Okay. Clear छ सबैलाई के डाउट छ? Elisa? छैन सर। मैले एउटा कुरो बुझिरहेको थिएँ कि सुजाताको चाहिँ कसरी दुईटा आइरहेछ? उसले बोल्नुहोस् मलाई उसको दुईटा कसरी आयो? के हो उसको माइक त पुरै बिग्रिएको छ है एउटा चाहिँ। ल आज अनि हाम्रो कहाँ गयो फेरि? हिजो अहिले देखेको थियो हराएछन् हाम्रो के अरे विवेक त विवेक हिजो तिमी कहाँ थियौ? सर म हिजो यता घर आइरहेको थिएँ काठमाडौँबाट, त्यही भएर। त्यही तिमी हराएको थियौ म यहाँ वाच गरिरहेको छु मेरो विद्यार्थीहरू मेरो ट्यालेन्ट विद्यार्थीहरू कहाँ छन् म खोजिरहेको हुन्छु है कहानी के छ हेरिरहेको हुन्छु कहाँ छन् के गरिरहेको छन्। ल आज यति नै गरौँ होला, नयाँ टपिकमा पढ्नु एकदम धेरै पाप पनि लाग्छ। नेक्स्ट विक म तिमीहरूलाई म्याटर पनि पठाइदिउँला तिमीहरूको क्लासरुममा, तिमीहरूको त्यही पुरानो क्लासरुम त हो नि होइन? तिमीहरूकै त हो नि?